नमस्ते, म फुङसा बोल्दैछु। मेरो फुङसाज मिनी वर्ल्डमा तपाईहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। आज लगभग 3 महिनापछि म एउटा भिडियो सुट गर्दैछु। मैले चाहिँ यो फुङसाज मिनी वर्ल्डमा विभिन्न खालको ब्लग अनि त्यहाँदेखि मुकबाङ गरी अनि रेसिपी साथै मैले ढाकाको भिडियोहरू पनि बनाएर हाल्ने गरेको थिएँ। तर ती मध्ये मेरो भिडियोहरू चाहिँ तपाईहरूले ढाका चाहिँ अत्याधिक मन पराइदिनु भयो र मैले सबैभन्दा पहिले अपलोड गरेको मेरो भिडियो चाहिँ 10,000 जनाले हेरिसक्नु भएको छ। जो जतिले तपाईहरूले हेर्नुभयो तपाईहरू सम्पूर्णलाई धन्यवाद। अनि मलाई जुन भिडियो हेरेर सब्स्क्राइब गर्नुभयो, कमेन्ट गर्नुभयो तपाईहरूलाई पनि हृदयदेखि नै धन्यवाद। कहिलेकाहीँ नोटिफिकेसन धेर भएको कारण तपाईहरूको कमेन्टको रिप्लाई अलिक ढिलो हुन्छ, त्यसमा म क्षमा प्रार्थी माग्न चाहन्छु। र आज चाहिँ मैले कस्तो भिडियो बनाउन गइरहेको छु भने मैले चाहिँ अस्ति धागोहरू किनेको छु। त्यसमा मैले कस्तो धागोहरू किने तपाईहरूलाई धागो देखाउँदैछु। आज मैले यो भिडियो सुट गरिरहँदा चाहिँ मेरो एरियामा चाहिँ लकडाउन भइरहेको छ। मेरो एरियामा मात्रै होइन, नेपालमा लकडाउन छ। पहाडमा छैन होला, यहाँ काठमाडौँमा चाहिँ एकदम स्ट्रिक्ट लकडाउन छ। तरकारी किन्न पनि हप्ताको एकचोटि मात्र निस्किने गर्छौँ। अब आवश्यक पर्दा त जतिखेर निस्के पनि भइहाल्यो। तपाईहरू पनि जहाँ जस्तो अवस्थामा हुनुहुन्छ सेफ रहनुहोला, स्वस्थ रहनुहोला, हेल्दी रहनुहोला भन्न चाहन्छु। र अब मेरो ढाकाको भिडियो अत्याधिक मन पराइदिनु भएकोमा चाहिँ म एकदमै खुसी छु। मेरो हृदयबाट नै धन्यवाद भन्न चाहन्छु। र अर्को 2-4 जनाको कमेन्ट मैले पढेको थिएँ। तपाईहरू सम्पूर्णको कमेन्ट त पढ्ने गर्छु, तर मैले 1-2 जनाको कमेन्टहरू पढेको छु। त्यसमा चाहिँ तपाईहरूले विभिन्न खालको बुट्टाहरूको बनाएर देखाउनुहोस् भनेर भन्नुभएको छ। अवश्य म पछाडि देखाउने छु। आजभोलि चाहिँ मेरो एउटै खालको बुट्टा मात्र अर्डर आएको हुनाले म त्यो बुट्टा बुन्दैछु। त्यो सकेपछि म अवश्य देखाउने छु। फेरि त्यो आजभोलि मैले बुन्दै गरेको बुट्टा चाहिँ मैले पहिले नै हालिसकेको छु क्या। त्यही भएर मैले बुट्टाहरू अहिले ल्याएको छुइनँ। म तपाईहरूलाई धागो देखाउन चाहन्छु। र तपाईहरूले भन्नुभएको छ, धेरै साथीहरूले कमेन्ट गर्नुभएको छ, धागो चाहिँ कहाँ पाइन्छ दिदी भनेर भन्नुभएको छ। मैले चाहिँ धागो पसलमा रिक्वेस्ट गरेँ। धागो पसलको दिदीहरूले मैले 2 चोटि रिक्वेस्ट गरिसकेँ, तर धागो पसलको साउजीहरूले चाहिँ उहाँहरूको भित्र त्यो जुन धागो पसल छ त्यहाँको चाहिँ भिडियो खिच्न अलाउ गर्नुभएको छैन। त्यसैले मैले धागो पसलकै भिडियो चाहिँ मैले लिएको छुइनँ। तर पनि तपाईहरू जो जति चाहनुहुन्छ, त्यहाँ जान चाहनुहुन्छ, तपाईहरूलाई सजिलो होस् भनेर जुन ठाउँमा धागो छ त्यो धागो पसलको एरियाको सट्ट मैले भिडियो क्लिप मैले खिचेर ल्याएको छु। अस्ति यो धागो किन्न जाँदा त्यो चाहिँ छ वसुन्धरा चोकमा। मैले यहाँ भिडियो थोरै खिचेर ल्याएको छु। जुन दृश्य हेरेर तपाईहरूले कहाँनिर ढाकाको धागोको पसल छ भनेर पत्ता लगाउन सक्नुहुन्छ। म तपाईहरूलाई त्यो भिडियो पनि अन्तिममा राख्नेछु। तपाईँहरूले मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु है। अब म धागोहरू देखाउँछु ल। मैले कस्तो धागोहरू चाहिँ ल्याएँ भनेर। म 2 पटक यो लकडाउन अस्ति खुलेपछि चाहिँ म 2 पटक यो धागो पसलमा गएको छु। पहिलोचोटि जाँदा चाहिँ कुनै पनि धागोहरू थिएन हामीले भनेको जस्तो, अर्डर भएको जस्तो। मैले आफ्नो अर्डरको कलरहरू चाहिँ त्यहाँ टिपाएर आएको थिएँ। अनि फेरि धागो आइपुगेपछि मलाई कल गर्नुभएको थियो र म धागो लिनु गएर फेरि ल्याएको छु। म तपाईहरूलाई यो धागोहरू देखाउने छु है।
अनि कति पर्छ पनि भन्नुभएको छ कतिजना साथीहरूले। म धागोको रेट पनि तपाईहरुलाई बिस्तारै सुनाउने छु। धागोहरू मैले धेरै लिएर आएको छु किनभने अब लकडाउन पनि छ हैन। अब लकडाउनको बेला एकदम गइराख्न पनि गाह्रो हुन्छ। त्यसैले मैले चाहिँ धागोहरू धेरै लिएर स्टकमा राखेको छु। यो चाहिँ भयो मेरो रातो धागो। रातो पनि दुई प्रकारको छ। यो रातो र यो रातो। यो भिडियोमा चाहिँ सेम जस्तो लागे तापनि यो चाहिँ गाढा भने यो चाहिँ लाइट रातो छ। तपाईहरुले देख्नु भएको छ होला हैन। यो भयो रातो। अनि त्यसैगरी अस्ति चाहिँ स्काई ब्लू चाहिँ थिएन। त्यही भएर स्काई ब्लूको काम चाहिँ यसले चलाउनु पर्यो भनेर मैले यो भए पनि लिएर आएको छु। यो चाहिँ एक डोरेमा पर्छ। यो चाहिँ एक डोरे पनि दुई खालको छ। यो चाहिँ अलिकति मोटो एक डोरे पर्छ। यो चाहिँ दुई डोरे हो। यो चाहिँ मैले अर्डर गरिसकेपछि उहाँहरूले मलाई बोलाएपछि ल्याएको हो। त्यहाँ चाहिँ धागो किन्नु जाँदा पहिले नै फोन गरेर अर्डर गर्नुपर्छ कि त गएर आफ्नो अर्डर लेखाउनुपर्छ। त्यसपछि मात्रै हामीले आफूले चाहेको जस्तो धागो पाउन सक्छौँ। यो चाहिँ येल्लो कलर भयो। 3 प्याकेट छ येल्लो कलर। अनि यो सुगा कलर भन्छ होला यसलाई। यो पनि राम्रो देखिन्छ बुट्टामा। सो मैले यो पनि लिएर आएको छु। अनि यो चाहिँ क्रीम कलर। आजभोलि चाहिँ मैले यसको अर्डर बुनिरहेको छु। यो चाहिँ सेतोमा भयो र यो चाहिँ पहेँलो। यो पहेँलो र यो पहेँलो भिडियोमा पनि फरक देखिँदो रहेछ हैन। सो आजभोलि यसको र यसको छ अर्डर। अनि मसँग धागो चाहिँ रहेको यति नै होला लगभग। यो चाहिँ ग्रिनमा भइहाल्यो। अनि यो ओरेन्ज कलर भयो। यो ओरेन्ज कलर त्यति राम्ररी जाँदैन, मान्छेले रुचाउँदैन त्यति मजाले। अनि यो चाहिँ पिङ्क कलरको भयो। यो मैले गजाङ राखेको भएर यो चाहिँ यस्तो छ है। अनि यो सेतो भइहाल्यो। अनि यो पनि कलर मैले 2 प्याकेट ल्याएको थिएँ। बुनिसकेँ 1 प्याकेट चाहिँ, 1 प्याकेट बाँकी रहेछ। यो पनि राम्रो दामी देखिन्छ। अनि यो चाहिँ पर्पल कलरमा सिंगल। यो चाहिँ बोर्डर बुन्नको लागि काम लाग्छ। अनि यो चाहिँ एकदमै हरियो है। यो चाहिँ ग्रिनमा हो। अनि फेरि यो पनि ग्रिन हो। यो पनि ग्रिन, यो पनि ग्रिन, बट यो चाहिँ मैले नपाएपछि यो चाहिँ लिएको हो। यो चाहिँ यसको अर्डर हो बुनिरहेको छु। यो कलर चाहिँ अघि देखाइसकेँ हैन। अनि यो व्हाइट भइहाल्यो। अनि यो पनि पर्पल कलरको, पर्पल कलर। अनि त्यसै गरी अर्को पनि एउटा रहेछ। यो रेड कलरको भइहाल्यो। यो चाहिँ यसको नाम के हो, गोल्डन कलर भन्छ रहेछ। गोल्डन कलर। यो रेड, मसँग रेड चाहिँ एकदमै धेरै छ। अनि यो चाहिँ मस्ती कलर। यसको पनि राम्रै देखिन्छ बुट्टा। अनि मसँग यहाँ चलाउँदै गरेको सानो धेरै धागोहरू छ। सबै त के नदेखाउनु र हैन। यी चलाइरहेको छु। यो बुनिरहेको हो हैन। अनि सबै गरेर मसँग यति छ धागोहरू। यहाँ थोरै आधा प्याकेट भएको चाहिँ मैले देखाइनँ है हजुरहरूलाई। थुप्रै छ। तपाईहरुले धागो किन्नु जाँदा चाहिँ ठ्याक्कै वसुन्धरा चोकमा ओर्लिनु होला। र त्यहाँ मैले यो सानो बाहिरबाट देखेको क्लिप्स चाहिँ तपाईहरुलाई देखाउने छु।
मैले जुन लोकेसन तपाईँहरूलाई देखाएँ सो त्यो भी जस्तै एउटा घरमा भी जस्तै देखिएको छ नि हो त्यो। अनि त्यो सुधा स्टोर हेरेर तपाईँहरू जान सक्नुहुन्छ। कोटेश्वर साइडबाट जाँदाखेरि चाहिँ वसुन्धरा चोक प्रतीक्षालयमा ओर्लेपछि रोड क्रस गर्नुपर्छ र यता कलङ्की बालाजु हुँदै जानुभयो भने चाहिँ ठ्याक्कै वसुन्धरा चोकमा ओर्लेपछि देब्रे साइडमा छ है। आजको मेरो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? मसँग भएको धागोहरू तपाईँहरू सबैलाई देखाइसकेको छु। अब मन पर्यो भने चाहिँ एउटा लाइक चाहिँ गरिदिनुहोस् र केही जिज्ञासाहरू थियो भने कमेन्ट गर्नुहोस् र मसँग कुरा गर्न चाहनुहुन्छ, केही कुराहरू सोध्न चाहनुहुन्छ भने चाहिँ मेरो डिस्क्रिप्सनमा पनि मेरो फेसबुक आइडी राखेको छु र मैले यहाँ स्क्रिनमा पनि राखेको छु। FUNGSA फुङसा PANDHAK पङदाग फुङसा पङदाग सर्च गरेर मलाई एड गर्नुहोला र हामी फेसबुकमा कुरा गर्नेछौँ। धेरैजनाले फोन नम्बर माग्नु भएको छ, त्यहाँ आउनुभयो र मलाई कन्ट्याक्ट गर्नुभयो भने अवश्य मेरो फोन नम्बर पाउनुहुनेछ। नभए म अहिले चाहिँ अलिक सानो मिडिया भएको हुनाले मेरो फोन नम्बर चाहिँ सार्वजनिक गरिहालेको छुइनँ। सो आई एम सरी यहाँ फोन नम्बर दिन नसकेकोमा। तर मेरो फेसबुकमा आउनुहोस् है, त्यहाँ कुरा गर्छु। धेरै बहिनीहरू चासो हुनुभएको बहिनीहरूले त अस्ति पनि सम्पर्क गर्नुभएको छ मलाई। अनि मैले आफूलाई जानकारी भएसम्म र उहाँहरूको जुन जिज्ञासाहरूलाई मैले मेटाउने कोसिस गरेको छु। अब मैले जान्दै नजानेको त कहाँबाट गर्न सक्नु र होइन। तपाईँहरूसँग केही छ भने प्लिज कमेन्ट गर्नु अनि मेरो फुङसा पङदागमा आउनुहोस् है त। ल त आजको लागि चाहिँ म तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस् त अब अर्को भिडियोमा भेटौँला। बाई बाई, लभ यु अल अनि स्टे सेफ है। ल जहाँ रहे पनि जस्तो सुकै अवस्थामा रहे पनि सेफ रहनुहोला, हेल्दी रहनुहोला, म यही कामना गर्दछु र तपाईँहरूलाई यही आग्रह गर्दछु। यति भन्दै म आजको मेरो भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, बाई बाई।